साथीहरु आजको भिडियोमा इंग्लिश ग्रामरको एकदमै महत्त्वपूर्ण पाठ अर्थात युज अफ आर्टिकलको बारेमा अध्ययन गर्नेछौं। ग्रामरबाट सोधिने सबै परीक्षाहरुमा यो एकदमै महत्त्वपूर्ण रहेको छ। सुरक्षा निकायतर्फका सबै सेवाहरुमा अर्थात तपाईको नेपाली सेनातर्फ, सशस्त्र प्रहरी बलतर्फ र नेपाल प्रहरी सेवामा पनि यो आर्टिकलबाट सोधेको हुन्छ। इंग्लिश ग्रामर पढ्नेहरुको लागि त यो एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोमा हामी आर्टिकल युज गर्ने विभिन्न रुलहरुको बारेमा अध्ययन गर्नेछौं। ए एन्ड द कुन कुन अवस्थामा युज हुन्छ, कसरी युज हुन्छ त्यसको बारेमा सामान्य कुराहरु हामी गर्नेछौं। ओके फ्रेन्ड्स, सुरु गर्नुभन्दा पहिले तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरेर सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु। ओके, सुरक्षा निकायमा इंग्लिश ग्रामर मैले यो भन्दा पहिला पनि पार्ट 1 मा ट्रान्सलेट कसरी गर्ने भन्ने सन्दर्भमा केही जानकारी राखेको छु र आजको यो पार्ट 2 मा पनि युज अफ आर्टिकलको बारेमा केही हामी जानकारी हासिल गर्ने छौं है त। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने भनेको के हो भनेपछि आर्टिकल भनेको के हो त, यो कहाँ युज हुन्छ त्यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ है त। अब आर्टिकल भनेको के हो त, एउटा शब्द हो जुन चाहिँ तपाईको नामको अगाडि प्रयोग गरिन्छ। नाम भन्ने बित्तिकै नाउनको अगाडि प्रयोग हुने कुरा हो आर्टिकल है। अब आर्टिकल विशेषतः 3 भए, ए भयो, एन भयो, द भयो है। तर हामी यसको अध्ययन गर्दाखेरि हामी दुई प्रकारमा बाँडेर अध्ययन गर्छौं। एकमा हुन्छ हाम्रो यो एउटा हुन्छ इनडिफिनिट आर्टिकल हुन्छ, अर्को हुन्छ डिफिनिट आर्टिकल हुन्छ है। पहिला हामी कुरा गरौँ इनडिफिनिट आर्टिकलको, INDIFINIT इनडिफिनिट आर्टिकल। अब यो इनडिफिनिट आर्टिकल भनेको के हो है, यो भित्र कुन आर्टिकल पर्छ भनेर सबभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो इनडिफिनिट आर्टिकल भित्र पढ्ने भनेको कुन हो त, ए र एन। ए र एन हाम्रो के हो त, इनडिफिनिट आर्टिकल हुन् है, यसरी बुझ्नु होला। र यो द छ, द भनेको हाम्रो डिफिनिट आर्टिकल हो, डिफिनिट आर्टिकल है, यसरी बुझ्नुपर्छ हामीले। द भनेको हाम्रो डिफिनिट आर्टिकल हो है। अब यो डिफिनिट आर्टिकल कुन कुन अवस्थामा लागू हुन्छ त र इनडिफिनिट आर्टिकल कुन कुन अवस्थामा लागू हुन्छ त्यसको बारेमा हामी यहाँ कुरा गर्ने छौं। अब सबभन्दा पहिला हामी इनडिफिनिट आर्टिकलको बारेमा कुरा गर्छौं, जसमा चाहिँ तपाईको ए र एन पर्दछन्। अब ए र एन कुन अवस्थामा प्रयोग हुन्छ भन्ने कुरा हेरौं। सबभन्दा पहिला रुल नम्बर 1 मा नाउनको प्रोनाउन्सको आधारमा, नाउनको प्रोनाउन्सिएसनको आधारमा हामी ए र एन लाई युज गर्छौं है, PRONOUNC प्रोनाउन्सको आधारमा। अब ए र एन को प्रयोग त हामीले धेरै जसलाई थाहा छ होला है, कुन कुन अवस्थामा प्रयोग गरिन्छ, कस्तो अवस्थामा प्रयोग गरिन्छ, ए र एन कसरी लाउने भन्ने कुरा एकदमै सरल रहेको छ। तैपनि हेरौँ है के बुझ्नु भएको छ तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुभयो भने ए एन र द को प्रयोग कुन कुन अवस्थामा गरिन्छ सबै कुराको जानकारी लिन सक्नुहुनेछ। नाउनको प्रोनाउन्सको आधारमा भनेको मतलब नाउनको अगाडि आर्टिकल लाग्छ है। नाउनको प्रोनाउन्स तपाईले एउटा प्रोनाउन्स भन्ने बित्तिकै तपाईको एउटा भावल हुन्छ हैन, र अर्को हुने भनेको के हो त, कन्सोनेन्ट, CONSONANT कन्सोनेन्ट। अर्को हुने भनेको कन्सोनेन्ट, भावल र कन्सोनेन्ट है। नाउनको साउन्ड यदि भावल छ भने एन को प्रयोग गर्ने, यदि नाउनको प्रोनाउन्सिएसन गर्दाखेरि चाहिँ के आयो, कन्सोनेन्ट आयो भने त्यसको अवस्थामा ए हामी प्रयोग गर्छौं। मैले यहाँ रुल लेखिदिए है, के लेखे भन्दाखेरि नाउनको साउन्ड भावल भएमा एन युज गर्ने है, एन युज गर्ने, र कन्सोनेन्ट भएमा ए को प्रयोग गर्ने है, यो बुझिराख्ने। अब कुन कुन अवस्था हुन् त त्यो भावल र कन्सोनेन्ट त्यसको बारेमा हेरौँ। फर एक्जाम्पल लागि मैले यहाँ लिएको आएको छु, ए नम्बरमा हेरौँ, जस्तै कि हरि बाउट डट ओरेन्ज, ORANG ओरेन्ज छ। अब यसमा हेर्नुहोस् है, हरि बाउट BOUGST बाउट, हरि बाउट डट ओरेन्ज छ है। ओरेन्ज के हो त, नाउन हो है। अब ओरेन्जको प्रोनाउन्सिएसन गर्दाखेरि ओरेन्ज आयो, ओ अर्थात के हो त, भावल हो। र अर्को कुरा, भावल भन्ने बित्तिकै हामी AEIOU है, नाउन यिनीहरुबाट सुरु भएको छ। नाउनको सुरुको लेटर AEIOU बाट छ भनेपछि त्यस्तो अवस्थामा हामी एन को युज गर्छौं हैन हो। अब सबै अवस्थामा चाहिँ यिनीहरु आएको छ र सबै अवस्थामा एन को युज हुन्छ नै भन्न सकिदैन है। त्यसका अन्य टर्महरु पनि छन्, त्यसको बारेमा पनि हेर्ने छौं। हरि बाउट एन्ड ओरेन्ज हुन्छ यहाँनिर। र अर्को कन्डिसन भनेको हेर्नुस् त, जस्तै कि राम
इज डट डट अनेस्ट HONEST अनेस्ट बोय छ। अब यो अनेस्ट भनेको के हो त नाउन हो। अब नाउनको सुरुको लेटर हेर्नुस् त एस त तपाईको AEIOU मध्ये अर्थात भावल छैन, तर यसको प्रोनाउन्सिएसन गर्दाखेरि अनेस्ट हुन्छ अर्थात अ आउँछ। अ भनेको भावल हो र यस्तो अवस्थामा हामी एन को युज गर्छौं है, यसरी बुझ्नु होला। जस्तै कि अर्को छ सी इज डट डट MBA छ, अनि डी नम्बरमा मैले लेखे हि इज BSc है। अब यस्तो अवस्थामा के गर्ने ल हेर्नुस् त, यस्तो अवस्थामा सी इज MBA यो को प्रोनाउन्सिएसन गर्नुस् त कस्तो हुन्छ, एम हुन्छ, MB हुन्छ है, बी यसरी चाहिँ प्रोनाउन्स गर्नुपर्ने हुन्छ। यो एम भन्ने बित्तिकै ए भनेको तपाईको भावल हो, त्यसैले यसमा एन आउँछ है, यसरी गर्ने। अनि हि इज डट डट BSc छ, बी भन्ने बित्तिकै कन्सोनेन्ट भयो, यसको ठाउँमा ए फिल गर्नुपर्ने हुन्छ। यसरी तपाईँ बुझ्नु होला। यति पनि तपाईँले बुझ्नुभयो भने ए र एन कुन ठाउँमा भर्ने त्यो सबै क्लियर हुन्छ। मेन कुरा के बुझ्नु पर्यो भने नाउनको साउन्ड भावल भएमा एन युज गर्ने र कन्सोनेन्ट भएमा ए युज गर्ने है। अब नाउनको लेटर AEIOU बाट आएको छ भने एन युज गर्ने र सधैँ अवस्थामा त्यही एन युज हुँदैन, किन हामीले मेन फोकस गर्ने भनेको त्यसको प्रोनाउन्सिएसनमा है। यो बुझ्नुभयो भने तपाईँले ए र एन फिल गर्न सक्नुहुन्छ। र अब हेरौँ दको प्रयोग कुन कुन अवस्थामा हुन्छ त्यसको बारेमा छोटो छलफल गरौँ। अब द भनेको तपाईँको डेफिनेट आर्टिकल हो है, इन्डिफिनेट आर्टिकल भनेको ए र एन हो, र द भनेको तपाईँको डेफिनेट आर्टिकल हो। अब द युज गर्ने अवस्थाहरू र त्यही रुलहरू के छन् त, कुन कुन अवस्थामा दको युज गर्ने ती रुलहरूको बारेमा हामी यहाँ छोटो छोटो छलफल गर्नेछौँ इक्जाम्पल सहित है त। ओके, एक नम्बरको रुल रहेको छ। एक नम्बरमा के छ भन्दाखेरिमा तपाईँको एक पटक प्रयोग भइसकेको नाउनको लागि मैले यहाँ टाइप गरिदिएँ। ल पहिलो कन्डिसन के हो भन्दाखेरिमा एक पटक प्रयोग भइसकेको नाउनको लागि दोस्रो अवस्थादेखि उक्त नाउनको अघि द आउँछ भनेको छ। यो भनेको मतलब के हो भने जस्तो कि मैले यहाँ इक्जाम्पल लिएर आएको छु, यो आई मिट अ बोय, यो बोय भनेको को हो त नाउन हो। आई मिट अ बोय डट डट बोय हेल्प मी। अब यस्तो क्वेसन आयो भने यसमा हुने भनेको तपाईँको त द, किन यो नाउन योभन्दा पहिला नै आइसकेको छ भनेपछि दोस्रो पटक त्यही नाउनको बारेमा लेख्दाखेरि है के हुन्छ त द हुन्छ भन्न खोजेको हो। आई मिट अ बोय द बोय हेल्प मी यस्तो हुन्छ। र दोस्रो टर्म हेरौँ, दोस्रो कन्डिसन के हुन्छ त, ल अर्को कन्डिसन रहेको छ कुनै वस्तु हैन, कुनै वस्तु व्यक्ति वा स्थानलाई तोकिएको अवस्थामा प्रयोग गर्दा नाउनको अघि द प्रयोग गर्ने। यदि तोकिएको छ है, वस्तु स्थान व्यक्ति तोकिएको छ भनेपछि त्यस्तो अवस्थामा दको प्रयोग गर्ने भनेको छ। जस्तो कि यहाँ मैले लिएको छु इक्जाम्पलमा द लेटर रिटन बाई हर इज भेरी लङ। यो लेटर छ नि त, यो लेटर के हो नाउन हो। यो लेटर तोकिएको छ, कसरी तोकिएको छ त, उसले लेखेको, हर इज भेरी लङ भनेको छ नि, उसले लेखेको लेटर के छ लामो छ। उसले भन्ने बित्तिकै तोकिएको छ नि त है, तोकिएको हुनाले त्यसको अगाडि के भयो द भयो। अर्कोमा छ द बोय इन द व्हाइट ड्रेस इज माई बोयफ्रेन्ड छ हैन। अब यहाँ पनि तोकियो केटालाई है, जुन चाहिँ व्हाइट ड्रेसमा उभिएको छ वा व्हाइट ड्रेसको छ त्यो चाहिँ मेरो बोयफ्रेन्ड हो भनेको छ भने तोकिएको छ द बोय के भयो, त्यसरी द आयो बोयको अगाडि हैन। त्यस्तै अर्कोमा छ डिड यु लस द पेन व्हिच आई गिभ यु। अब यो पेन के हो नाउन हो, व्हिच आई गिभ यु भनेको तोकियो छ नि त, जुन मैले तिमीलाई दिएको थिएँ त्यो तोकिएको भयो। त्यस्तो आएको छ भने नाउनको अगाडि द राखिएको छ हैन। यहाँ लेटर अनि त्यस्तै यहाँ यो बोय अनि यो पेन के हो नि त नाउन हुन्, यिनीहरू तोकिएका छन् नि त, त्यही भएर त्यसको अगाडि द आएको छ, यसरी बुझ्न सकिन्छ। अब त्यस्तै अर्को कन्डिसन हेरौँ। ओके, अर्को कन्डिसन भनेको तपाईँको एउटा मात्र वस्तु वा एक मात्र समुदाय जनाउने नाउनको अगाडि दको प्रयोग हुन्छ भनेको छ। एउटा मात्र वस्तु हुनु पर्यो वा एउटा मात्र समुदाय हुनु पर्यो। फर इक्जाम्पलको लागि माउन्ट एभरेस्ट भनेको विश्वमा एउटा मात्रै छ नि त, हाइएस्ट भनेको हो। माउन्ट एभरेस्टको अगाडि द आउँछ। जस्तो कि मैले यहाँ लिएको आउँछु द माउन्ट एभरेस्ट नाउन हो, यसको अगाडि द प्रयोग हुन्छ। यहाँनिर एन अर ए अ माउन्ट एभरेस्ट हुँदैन, देयर इज अ माउन्ट एभरेस्ट हुँदैन है। अर्को छ द सन, सूर्य पनि एउटा छ त्यसैले द सन हुन्छ। अर्को छ द अर्थ मुभ्स राउन्ड द सन, अर्थ पनि एउटा छ है, द लाग्यो अगाडि। त्यस्तै द मार्स इज अ प्लानेट, मार्स पनि एउटा प्लानेट हो, द अगाडि लाग्यो। त्यस्तै अर्कोमा द पुअर फ्यामिली, अब यहाँ समुदाय भनेको छ नि त, हामीले समुदाय वर्गलाई जनाउँदाखेरि चाहिँ दको प्रयोग गर्ने, द पुअर फ्यामिली, द रिच फ्यामिली हैन, द राउटेज, द शेर्पाज, यिनीहरूको अगाडि पनि के लाग्छ द लाग्छ, यसरी बुझ्न सकिन्छ है।
जस्तै अब अर्को कन्डिसन हेरौँ 4थो नम्बरमा। अब अर्को केस भनेको तपाईको के हो भने क्रमवाचक संख्याहरू अर्डिनल नम्बरको अगाडि द को प्रयोग हुन्छ भन्छ है। क्रमवाचक नम्बर भन्नाले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, नाइन्थ, 10th, 100th है, यिनीहरू भनेको के हुन्छ क्रमवाचक संख्या हुन्। यिनीहरूको अगाडि पनि के लाग्छ द लाग्छ। जस्तो कि राम इज द फर्स्ट बोय, यो फर्स्ट भनेको पहिलो नम्बर हो नि त। फर्स्ट भन्ने बित्तिकै के भयो क्रमवाचक संख्या भयो। यसको अगाडि पनि के लागेको छ द लागेको छ है। राम इज द फर्स्ट बोय इन द क्लास। जस्तै ट्युसडे इज द थर्ड डे अफ द विक, थर्ड भनेको के हो त अर्डिनल नम्बर हो, यसको अगाडि पनि द लागेको छ। यसरी बुझ्न सकिन्छ। अब अर्को केस हेरौँ। अर्को कन्डिसन भनेको तपाईको सुपरलेटिभ डिग्रीको अगाडि पनि द को प्रयोग हुन्छ है। अब तपाईको एडजेक्टिभको डिग्रीहरू भन्दाखेरि तपाईको कम्पेरेटिभ र सुपरलेटिभ भनेर दुईटा डिग्री हुन्छ नि त हो। ती सुपरलेटिभ डिग्रीको अगाडि पनि द को प्रयोग हुन्छ भनेको छ। सुपरलेटिभ भन्ने बित्तिकै जस्तै गुड भनेको के हो त एडजेक्टिभ हो, त्यसको कम्पेरेटिभ के हुन्छ बेटर हुन्छ, सुपरलेटिभ के हुन्छ बेस्ट हुन्छ नि त। गुड, बेटर, बेस्ट है, ब्याड, वर, वर्स्ट, तिनीहरू के हुन् त कम्पेरेटिभ सुपरलेटिभ हुन्। अब तपाईको सुपरलेटिभको अगाडि पनि द को प्रयोग हुन्छ भनेको छ है। जस्तो कि फर इक्जाम्पलको रूपमा हु इज द मोस्ट ह्यान्डसम बोय इन नेपाल है, यहाँ द लागेको छ के को अगाडि मोस्ट को अगाडि। मोस्ट भने के हो त सुपरलेटिभ हो है। यसरी बुझ्ने मच, मोर, मस्ट, मस्ट के हो सुपरलेटिभ हो, यसको अगाडि द लाग्यो। जस्तै गुड, बेटर, बेस्ट, बेस्टको अगाडि पनि द लागेको छ हेर्नुहोस् त। हि इज द बेस्ट पर्सन फर यु लेखेको छु मैले। त्यस्तै अब हाइएस्ट, हाई, हायर, हाइएस्ट, हाइएस्टको अगाडि पनि के लाग्यो द लाग्यो, द हाइएस्ट पिक अफ द वर्ल्ड है। यसरी सुपरलेटिभको अगाडि पनि द लाग्छ। अर्को कन्डिसन हेरौँ। अर्को कन्डिसन छ तपाईको अल अफ, मोस्ट अफ, सम अफ, नन अफ को पछाडि है द को प्रयोग हुन्छ भनेको छ। जस्तो कि मोस्ट अफ द स्टुडेन्ट्स आर गुड है, मोस्ट अफ सुरुमा आउने भयो, त्यसपछि द है। द पछि नाउन त हुने नै भयो है, नाउन त हुन्छ नि, नाउन अगाडि त द आउने हो है। मोस्ट अफ पछि द युज हुन्छ। मोस्ट अफ आएको कुनै पनि सेन्टेन्समा मोस्ट अफ आएको छ, अल अफ आएको छ, नन अफ आएको छ भने त्यसपछि द प्रयोग गर्ने, त्यसपछि तपाईको नाउन आएको हुनुपर्छ है। जस्तो कि मैले यहाँ लेखेको छु मोस्ट अफ द स्टुडेन्ट्स आर गुड, अल अफ द गर्ल्स आर ब्युटिफुल, नन अफ द बोइज आर ह्यान्डसम। यसरी पनि यस्तो केसमा द को युज गर्न सकिन्छ। अब अर्को हेरौँ। अर्को कन्डिसन भनेको तपाईको राष्ट्रियता, धर्म, दर्जाको अगाडि द को प्रयोग गरिन्छ है। दर्जा भनेको तपाईको पोस्ट हो। जस्तो कि प्राइम मिनिस्टरको अगाडि हामी के लेख्छौँ द लेख्छौँ, द प्राइम मिनिस्टर हुन्छ, द इन्सपेक्टर हुन्छ, द हिन्दुज हुन्छ, द नेप्लिज हुन्छ। यसरी राष्ट्रियता, धर्म, दर्जाको अगाडि पनि द को प्रयोग गरिन्छ है। त्यस्तै अब अर्को कन्डिसन हेरौँ। अर्को कन्डिसन भनेको तपाईको नदीहरू जस्तै रिभरहरू भए, खाडी भन्नाले गल्फहरू भए है, समुद्रहरू, मरुभूमि, पर्वत श्रृङ्खलाहरूको अगाडि र देशहरूको नामको अगाडि पनि के लाग्छ त द को प्रयोग हुन्छ। जस्तो कि इक्जाम्पलको रूपमा हेरौँ यहाँ हेभ यु सिन द कोसी। अब यो के हो कोसी के हो नदी हो, नदीको अगाडि द को प्रयोग भएको छ। यो द गल्फ अफ मेक्सिको, मेक्सिको खाडी है, द गल्फ द अगाडि आएको छ। त्यस्तै एटलान्टिक ओसन भनेको छ द एटलान्टिक ओसन है। त्यस्तै द हिमालयाज, हिमालयाज भनेको पर्वत श्रृङ्खला हो, त्यसको अगाडि पनि द आएको छ। युके भनेको देशको नाम, युएसए भनेको देशको नाम है, तिनीहरूको अगाडि पनि के छ त द को प्रयोग भएको छ है। यो एउटा कन्डिसन छ। त्यस्तै अर्को कन्डिसनमा हेरौँ। अर्को कन्डिसन भनेको तपाईको ठुल्ठुला धार्मिक ग्रन्थहरू, आविष्कारका वस्तुहरू है, वाद्यवादनका वस्तुको अगाडि पनि द को प्रयोग हुन्छ है। जस्तो कि द महाभारत, महाभारत के हो त ग्रन्थ हो नि त हो, त्यसको अगाडि पनि के छ द को प्रयोग भएको छ। द गीता, गीता के हो ग्रन्थ हो, द त्यसको अगाडि द युज भएको छ। जस्तै बाइबल, बाइबल अगाडि द युज भएको छ। यस्ता वर्डहरू देख्ने बित्तिकै तपाईँलाई थाहा हुनुपर्छ कि द लाग्छ भनेर है। यी रुलहरू तपाईँले सबै याद गर्नुभयो या बुझ्नुभयो भने त द, ए, एन कुन युज गर्ने फट्टै आइहाल्छ नि त हो। अब त्यस्तै द गिटार, गिटार भनेको के हो त आविष्कारका वस्तुहरू हुन् होइन, त्यो वाद्यवादनको वस्तु हो भनेपछि यसको अगाडि पनि द लागेको छ है। जस्तै अर्को तपाईँको आविष्कारका वस्तु भन्दा द टेलिफोन है, यस्ता कुराहरू तपाईँको के हुन् त आविष्कारका वस्तुहरू हुन् भने तिनको अगाडि पनि के लाग्छ द लाग्छ। त्यस्तै अर्को कन्डिसन हेरौँ। अब अर्को कन्डिसन भनेको तपाईँको डाइरेक्सन अर्थात् दिशा, डाइरेक्सन, ध्रुवहरू, पोल भए होइन, मौसम अर्थात् सिजनको अगाडि पनि तपाईँको द को युज हुन्छ भनेको छ। जस्तै कि द विन्टर, विन्टरको अगाडि द भई, विन्टर के हो सिजन हो।
जस्तै ईस्ट के हो त दिशा हो, डाइरेक्सन हो भनेपछि त्यसको अगाडि पनि द को प्रयोग भएको छ। नर्थर्न पोल, साउथ पोल यिनीहरू के हुन्छ ध्रुव हुन् भनेपछि यसको अगाडि पनि के भयो त द को प्रयोग भएको छ है। यो पनि एउटा कन्डिसन हो। त्यस्तै अर्को कन्डिसन रहेको छ। यो कन्डिसन भनेको तपाईको जस्तो कि ख्यातिप्राप्त महलहरू है, ताजमहल, पशुपति मन्दिर है, तिनीहरू भृकुटी मण्डपहरू है, यिनीहरू भनेका ख्यातिप्राप्त महलहरू, चाडपर्वहरू, विशेष घटनाहरूको अगाडि द को प्रयोग गरिन्छ भनेको छ। जस्तै कि तपाईको पशुपति के हो त ख्यातिप्राप्त के हो क्षेत्र हो एउटा है, त्यो भनेको तपाईको त्यसको अगाडि पनि द लागेको छ, द पशुपति हुन्छ। द ताजमहल पनि एउटा ख्यातिप्राप्त महल हो भनेपछि ताजमहल द लाग्यो त्यसको अगाडि। त्यस्तै अर्को भृकुटी मण्डप त्यसको अगाडि द लाग्यो है, त्यस्ता ठुल्ठुला महलहरूको अगाडि लाग्ने भयो। त्यस्तै अब घटनाहरू भनेको छ कोत पर्व घटना हो नि त एउटा, त्यसको अगाडि द लाग्ने भयो। जस्तै कि अब दसैँ तिहार जस्ता फेस्टिभलहरूको सेन्टेन्स अनुसार त्यसको अगाडि पनि द लाग्यो पाइन्छ। ड्युरिङ द दसैँ सिधै दसैँ हुँदैन, सेन्टेन्स अनुसार त्यसको अगाडि पनि द लागेको पाइन्छ, द लाग्छ है। 11औंमा छ त्यो। अब अर्कोमा हेरौँ 12औं कन्डिसन हेरौँ। अर्को कन्डिसन भनेको तपाईँको न्युज पेपरहरूको अगाडि है, ठुल्ठुलो न्युज पेपरहरूको अगाडि पनि तपाईँको द युज हुन्छ। जस्तो कि राइजिङ नेपाल त्यसको अगाडि द राइजिङ नेपाल हुन्छ। द हिमालयन, द गोर्खापत्र यस्ता न्युज पेपरको अगाडि पनि द को प्रयोग हुन्छ है। अब त्यस्तै 13औंमा हेरौँ, मैले यहाँनिर लेखिदिएँ 13औं कन्डिसन। 13औं कन्डिसनमा तपाईँको के हुन्छ भन्दाखेरिमा जस्तो कि काउन्टेबल नाउनको अगाडि तपाईँको के हुन्छ ए र एन हुन्छ। काउन्टेबल भन्ने बित्तिकै गन्न सकिने, जस्तो कि एन एप्पल भनेको एउटा एप्पल, अ एप्पल भनेको पनि एउटा एप्पल होइन। यसरी काउन्टेबल नाउनको अगाडि ए र एन युज हुन्छ। र अनकाउन्टेबल नाउन COUNTABL अनकाउन्टेबल नाउनको अगाडि पनि द को प्रयोग हुन्छ। जस्तो कि द मिल्क गन्न सकिन्छ, दुध कति छ गन्न सकिन्छ, सकिँदैन नि त। द सुगर चिनी कति छ, द साल्ट नुन कति छ गन्न सकिन्छ, सकिँदैन। यस्ता अनकाउन्टेबल नाउनको अगाडि पनि द को प्रयोग हुन्छ। विशेषतः तपाईँको यी 13वटा रुलहरू पनि तपाईँले बुझ्नुभयो भने सबै इक्जाममा सोधिने आर्टिकलबाट जुन सोधिन्छन् प्रश्नहरू, ती सबै प्रश्नहरूमा तपाईँ फिल गर्न सक्नुहुनेछ है त। यिनीहरू भनेका एकदमै इम्पोर्टेन्ट हुन् सबै इक्जामहरूको लागि। लगभग तपाईँको कति भयो 13वटा रुलहरू मैले यहाँ लिएर आएको रहेछु। 13वटा रुलहरू तपाईँले बुझ्नुभयो भने आर्टिकलबाट सोधिने सबै प्रश्नहरू राख्न सकिन्छ। ओके फ्रेन्ड्स, आजको भिडियोमा पनि यति गरौँ होइन। आज आर्टिकलहरू कसरी फिल गर्ने त्यसका रुलहरू बारे हामीले यहाँ अध्ययन गरौँ। आशा गरेको छु यो भिडियोले तपाईँलाई धेरै सहयोग पुर्याउनेछ भन्ने आशा गरेको छु। साथीहरू भिडियो मन पर्यो भने लाइक गरेर जानुहोला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जानुहोला है त।